दर्शकबिन नमस्कार, तपाईं मिठो अनलाइन टिभी अनि पोखरा बाबालाई एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि हामी विशेष खालको अनि फरक प्रतिभालाई स्थान दिने क्रममा तपाईँमा आज आएका छौँ। आशा छ हिजोका दिनमा जस्तै आज पनि तपाईँहरूले माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। पोखराको बिरौटामा एउटा रिकन्डिसन बाइक सर्भिसिङ गर्नुहुन्छ, बाइक बनाउनुहुन्छ। अत्यन्त स्वरको ध्वनि, अत्यन्त मिठो स्वरको ध्वनि विशेष व्यक्तित्व सागर सुनामसँग विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्न साथ दिनुहोला। स्वागत गरौँ सागर सरलाई। नमस्कार। कसरी बिताउँदै हुनुहुन्छ आजभोलि दिनहरू? काम गर्ने बस्ने भनौँ भने त्यति बाक्लो त छैन। हजुर। यसो कुनै कुनै दाइहरूले कहिलेकाहीँ यसो बोलाउनुहुन्छ, गिराउने जाने आउने है। हजुर। एउटा भर्खर भर्खर गीत पनि दिनुभयो एउटा दाइले। हजुर। भर्खरै बजार भएको छ, त्यति राम्रो युज गर छैन है। हजुर। त्यति राम्रो माया गर्नु भनेपछि गीत पनि रेकर्ड गरिसक्नु भयो? हजुर। हामीले पहिला तपाईँसँग इन्टरभ्यू लिन आउनुभन्दा पछाडि चाहिँ तपाईँले गीत रेकर्ड गरिसक्नु भयो? एउटा दाइले बागलुङको दाइले एउटा गीत गाउनु दिनुभएको थियो। हजुर। एउटा भर्खर भर्खर पुरानो टाइपको गीत गिराइएको छ। हजुर हजुर। खासै राम्रो स्थान पाएको छैन त्यसले। ए, राम्रो स्थान पाएको छैन भनेपछि। हजुर। अनि त्यो गीत हाम्रो दर्शकहरूलाई एकदम सुन्न कौतूहलता भइसक्यो, त्यो सुनाइदिनुहोस् न है। हुन्छ। रुँदै रुँदै मेलर पात छोड्यौ तिमीले के बुझो मबाट रुमाल फाटेको रुमाल फाटेको धोका दिन रहेछ र निर्माया जुबान सटेको मेलर पात छोड्यौ तिमीले के बुझो मबाट रुमाल फाटेको रुमाल फाटेको धोका दिन रहेछ र निर्माया जुबान सटेको रुमाल फाटेको धोका दिन रहेछ र मायाले जुबान सटेको। पछिल्लो समय एकदम तपाईँका गीत सङ्गीतहरू टिकटकमा पनि भाइरलै भएका छन् होइन, टिकटक पनि चलाउनु हुँदैछ, मैले पछिल्लो त्यहाँ हेर्दै थिएँ। अनि ग्यारेज मात्रै गरेर बस्ने विचार गर्नुभएको छ कि अब गीत सङ्गीतलाई नै अगाडि बढाउँछु, ग्यारेजलाई नै पनि प्राथमिकता दिन्छु भन्ने के सोच छ तपाईँको? हजुर, यस्तै छ, अब ग्यारेजलाई पनि प्राथमिकता दिनै पऱ्यो होइन। हजुर। काम गर्दा खानेपाटो त छोड्ने कुरो भएन होइन। हजुर हजुर। अब गीत सङ्गीततिर पनि राम्रो स्थान पाएर राम्रो ठाउँ पाइरहेको होइन। हजुर। गीत सङ्गीततिरै लाग्नु पनि हुन्थ्यो भन्ने मेरो विचार। अब पछिल्लो समय एकदम चर्चामा आएका गीतहरू तपाईँले कतिको सुन्नु भएको छ, एक दुईवटा गुनगुनाइदिनुहोस् तपाईँलाई अत्यन्त मनपर्ने। स्वदेशी तथा विदेशी कपडाहरूको लागि हामीलाई सम्झिनुहोस्। प्रगिता रेडिमेड प्रिन्टिङ सप पोखरा मुलमी कम्प्लेक्स, फोन 98560-37043। अहिले यो पछिल्लो समयमा खेमदाईको गीत मलाई एकदम राम्रो लाग्छ। हजुर। होइन, खेमदाईको गीत नै म सुन्नुहुन्छ है। हुन्छ। पारी पाखा पानी परवारी बदल घुम ए भन्नीले जे भने पनि आखिर तिम्रै हुम, ए कहिले घाम कहिले छाया नरो नरो निर्माया नारो नरो निर्माया ए नारो नरो निर्माया नारो नरो निर्माया धारण पनि जम्ला माया धनगढी जम्ला ए मिठो मिठो खम्ला माया राम्रो राम्रो लाम्ला ए कहिले घाम कहिले छाया नरो नरो निर्माया नरो नरो निर्माया ए नरो नरो निर्माया नरो नरो निर्माया। एकदमै मिठो, एकदमै सुनिराखौँ जस्तो छु छ तपाईँको। अनि आधुनिक गीतलाई तपाईँले आधुनिक पपहरूलाई कतिको स्थान दिनुहुन्छ कि लोकदोरीलाई मात्रै बढी प्राथमिकता दिनुभएको छ? आधुनिकलाई अनि फिल्मी सङ्गहरू होइन, त्यो सबैले मलाई एकदम मनपर्छ, सबैले एकदम प्राथमिकता दिन्छ। हुन्छ, एउटा आधुनिक सुनौँ न, कुन चाहिँ मनपर्छ तपाईँलाई? तै आफै छोड्यो पछि क्यारे बाचुला तै आफै रोयो पछा क्यारे हाँसुला तै आफै छोड्यो पछा क्यारी बाचुला तैया फेरो या पाछा
क्यारी हाँसोला तमी बाचा जुनी जुनी माता मरोला तमी बाचा जुनी जुनी माता मरोला बाहर तहा से मुसु मुसु भित्रा धुरुरु कबाट झरे आँसु का धारा चुए छन्तुरुरु बाहर तहा से मुसु मुसु भित्रा धुरुरु कबाट खसे आँसु का धारा चुए छन्तुरुरु क्या भन्नु छ जिन्दगीलाई म के गरौ क्या भन्नु छ जिन्दगीलाई म के गरौ हो अत्यन्त मिठो अत्यन्त मिठो गीत गाउनु भयो उहाँको स्रष्टालाई पनि धेरै धेरै सम्मान छ अनि पछि अब केही समय लगातै फेरि पनि लोकी स्टार जस्तो एउटा गरिमामा एउटा ठुलो एउटा प्लेटफर्म आउँदैछ त्यसमा तपाईँले भाग लिने विचार गर्नुभएको छ कि छैन होइन लिने हो के समयदेखि त्यही लोकी स्टारको प्रत्यक्षमा छु होइन पहिलो प्लेटफर्ममा मैले थाहा पाउन सकिनँ होइन स्वदेशी तथा विदेशी झोलाहरू महिलाको लागि बाल बच्चा तथा पुरुषहरूको लागि सुपथ मूल्यमा उपलब्ध छ काश्यप स्टोर पृथ्वी चोक पोखरा फोन 98568068862 थाहा पाएपछि त्यसमा जानुहुन्छ योभन्दा अगाडि कुनै यस्तो प्रोग्रामहरूमा भाग लिनुभएको छ कि दिएको बाहिरबाट तपाईँको स्वर मिलेन भन्नुभयो कि तपाईँले त्यति बेलासम्म गाउने त्यति राम्रो गाउन सक्नुहुने थिएन कि होइन गाउन त मैले सानैबाट बच्चाबाट गिनाउँथेँ हजुर उहाँहरूले नराम्रो लाग्यो होला उहाँहरूले पर्फर्मेन्स राम्रो लागेन होला होइन हजुर सबैको आफ्नो आफ्नो भोइस हुन्छ चोइस हुन्छ होइन हजुर यस्तो चोइस अनुसारको गीत गिराउन नसके होला आशा गरौँ भोलिको दिनमा तपाईँलाई यति राम्रो प्रतिभालाई पक्कै पनि कुनै पनि सोले फाल्ने छैन तपाईँलाई धेरै माथि पुऱ्याउन सहयोग गर्नेछ अनि तपाईँलाई मनपर्ने अरू गीतहरू के छन् हामीलाई सरस्वती गाइदिनुहोस् न है हुन्छ फिल्मको गीतहरू पनि गिनाउँछु हुन्छ अनि फेरि साथै मैले सारेज पनि गिनाउँछु ए हुन्छ एउटा सारेज सुनौँ न पहिला है तिन तिर्सुली मुनि तिन धारे पानी सालाई जो कुम्धारे खानी यो मनमा सधैँ पुरा ठलाउने सालाई जो कुन्देशै जाने हो नि रामाया ख्याल होइन साँचो सालाई जो कुन्देशै जाने तिन धारेको क्या मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने तिन धारेको क्या मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने एकदमै मिठो अत्यन्त मिठो गाउनुभयो अब लोकदोरी गाउनुहुन्छ कि आधुनिक गाउनुहुन्छ टेन सेन्चुरीको एउटा मिठो गीत गाइदिनुहोस् ए देख्नेले त घामारा जुन ए देख्नेले त छाया र घाम ए कलियुगको सितारा रम्भन्लान गासी काटानी आसी हासी म क्यारी हाँसुला मेरी माया तिमी नहासी छाया र घम्भन्लान एकलियुगको
सितारा रम्भन लांगासे काटानी आसी आसी मक्यारी हासुला मेरी माया तिमी नहासी हासी मक्यारी हासुला मेरी माया तिमी नहासी अत्यंत कर्णप्रिय स्वर तपाईँको आशा छ भोलिको दिनमा अझै पनि माथि उठ्ने सम्भावनाहरू तपाईँका धेरै नै छन्। तपाईँलाई यो भिडियो हेरिसकेपछि सम्पूर्ण दर्शकहरूले तपाईँलाई माया गरिदिनुहुनेछ, मन पराइदिनुहुनेछ। तपाईँलाई यदि कसैले स्वर भाइको स्वर राम्रो रहेछ, अब उहाँलाई पनि अगाडि स्थान दिनु पऱ्यो, एउटा दुइटा गीत रेकर्डिङ गराउनु पऱ्यो भन्ने त्यस्तो कुनै पनि दर्शकहरू श्रोताहरू आउनुभयो भने त्यस्तो अवस्थामा तपाईँले त्यो समय निकाल्न सक्ने अवस्था छ कि छैन? सर्वप्रथम त म त्यसो भन्ने महानुभावलाई नमस्कार नै पहिले भन्न चाहन्छु होइन। हजुर, त्यसको लागि टाइम त अब आफ्नो सपना हो होइन, आफ्नो प्यासन भनौँ न एउटा, त्यो नै हो। अब समय त अवश्य निकाल्नुहोला नि। अनि तपाईँलाई गीत गाउनका लागि सबैभन्दा मजा आउने, सबैभन्दा आनन्द आउने गीत सुनिरहँ जस्तो, गुनगुनाइरहँ जस्तो कुन चाहिँ गायकको लाग्छ? मलाई खेम्दैको लाग्छ, एकदम खेम्दैको एकदम ठुलो फ्यान हो। अनि त्यसपछि पशुपति दाई होइन, हजुर, पशुपति दाईको पनि एकदम सानैबाट बच्चैबाट सुन्दै पशुपति दाईको एउटा गीत छ, गाउन सक्नुहुन्छ? कति खुसी म तिमीलाई पाएर जमन्थ्यौ कालो कोट लाएर ल्याइसके कालो कोट सिउला भनेर खै त मलाई सानोले चोखो जोबान दिएको दिउँला भनेर ओ दिउँला भनेर म तिमीलाई पाएर आइज भन्थ्यौ कालो कोट लाएर ल्याइसके कालो कोट सिउला भनेर खै त मलाई सानोले चोखो जोबान दिएको दिउँला भनेर ओ दिउँला भनेर दिउँला भनेर ओ दिउँला भनेर। अत्यन्त मिठो, अत्यन्त मिठो। तपाईँको स्वरमा दोमत छैन कि तपाईँले नराम्रो गाउनुहुन्छ, नमिठो गाउनुहुन्छ भने, पक्कै पनि हाम्रो दर्शकहरूले हेरिसकेपछि त्यो कुरा मनन गरिसक्नु भएको छ होला। तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा धेरै माथि पुग्न, तपाईँलाई साङ्गीतिक एउटा साङ्गीतको भगवान्ले तपाईँलाई माथि पुऱ्याउँ त्यो हामी आशावादी छौँ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो भिडियो सकारात्मक कमेन्ट गर्नुहोला। भाइको लागि तपाईँले यदि स्वर मन पराउनु भएको छ भने पक्कै पनि साथ अनि सपोर्ट गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि फरक भिडियो हेर्नका लागि पोखरा भवाल अनि मेरो पोखरा टिभी अनि बिथुवामा टिभीलाई एकसाथ सब्सक्राइब गरे हामीसँग जोडिनुहोला। नमस्कार।